यहाँहरू सबैलाई हार्दिक नमस्कार। सधैँझै आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। महाभारतका 155वटा निबन्धहरू सङ्ग्रह गरिएको यो महाभारतमा के छ नामक निबन्ध सङ्ग्रह अन्तर्गतको आज 64औं निबन्ध लिएर यहाँहरू समक्ष उपस्थित भएको छु र यो निबन्धको शीर्षक रहेको छ 4 दिशाको महत्त्व। हुन त 10वटा दिशाहरू हुन्छन्, पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय नैऋत्य वायव्य ऐशान्य ऊर्ध्व र भूमि गरेर। र यहाँ 4वटा दिशा अन्तर्गत पूर्व पश्चिम उत्तर र दक्षिण यी 4वटा दिशाको महत्त्वको बारेमा गालवले गुरु दक्षिणा खोज्दै भौतारिँदै जाँदा गरुडसँगै गएका थिए गालव, र अर्थात् गरुडले नै गालवलाई गुरु दक्षिणाको खोजीमा अग्रसर गराएका थिए र तिनै गरुडले गालव समक्ष यो 4वटा दिशाहरूको महत्त्व के कसरी बताएका थिए भन्ने बारेमा यो निबन्धमा तिनै कुराहरू व्यक्त गरिएका छन्। र निश्चय नै हामीले 4वटा दिशाको महत्त्व बुझ्न सक्यौँ भने त्यसले हामीलाई हाम्रो जीवनलाई बढी सार्थक बनाउँदै जानेछ भन्ने कुरामा म विश्वस्त छु। 4 दिशाको महत्त्व यो निबन्ध महाभारतको 5औं उद्योग पर्वबाट लिएको हो। 4 दिशाको महत्त्व। गुरुदक्षिणाको प्राप्तिका लागि यात्रा गर्ने क्रममा गरुडले गालवलाई क्रमशः पूर्व, दक्षिण, पश्चिम र उत्तर दिशाको परिचय र विशेषता बताउँदै गए। दाहिनेतिरबाट पूर्व, दक्षिण, पश्चिम र उत्तर दिशा यसरी क्रमिक रूपमा चाहिँ हामीले जसरी परिक्रमा गर्छौँ, परिक्रमा गर्ने जस्तो तरिकाले नै उनले 4वटा दिशाको महत्त्व क्रमिक रूपमा बताउँदै गएका छन्। पूर्व दिशाको महत्त्व के छ त? सर्वप्रथम सूर्य उदित हुने उदाउने, सन्ध्याका समयमा साध्यगणले तपस्या गर्ने, गायत्री जपद्वारा पहिला बुद्धि प्राप्त हुने, सम्पूर्ण जगतलाई व्याप्त गरेर राख्ने, धर्मको युगल नेत्र स्वरूप चन्द्र सूर्य पहिला उदित हुने, पूर्वाभिमुख भएर धर्मानुष्ठान गरिने भएकाले धर्म प्रतिष्ठित हुने र जुन दिशामा पवित्र हविष्य हवन गर्दा त्यो आहुति सम्पूर्ण दिशामा फैलिन्छ त्यस दिशालाई पूर्व दिशा भनिन्छ। हामीले किन पूर्व दिशातिर फर्केर हवन गर्छौँ त? त्यो पूर्व दिशातिर फर्केर गरेको हवन क्रमशः सबै दिशातिर प्रभावित हुँदै जान्छ। त्यस कारणले गर्दा यो पूर्व दिशाको महत्त्व यसरी बताइएको छ। त्यसै गरी पूर्व दिशामै दक्ष प्रजापतिका अदिति आदि कन्याहरूले सर्वप्रथम प्रजावर्गलाई सृष्टि गरेका थिए र यस दिशामै प्रजापति कश्यपका सन्तानहरू वृद्धि भएका थिए। देवताहरूका लक्ष्मीको मूल स्थान पनि पूर्व दिशा नै हो। यही दिशामा इन्द्र स्वर्गका राजाका रूपमा अभिषिक्त भएका थिए पूर्व दिशामै, र यसै दिशामा देवताहरूले तपस्या पनि गरेका थिए। यिनै कारणहरूले गर्दा यस दिशालाई पूर्व दिशा भनिएको हो, किनकि अत्यन्त पूर्वकालमा पहिला यही दिशा देवताहरूद्वारा आवृत भएको थियो। त्यसैले यसलाई सबै दिशाको आदि दिशा पनि भनिन्छ। यी 10वटा दिशा पछि गएर भए र यी 4वटा दिशाहरू जो हामी बढी मात्रामा हामी चिन्ने गर्छौँ, ती मध्येमा पनि पूर्व दिशा सबैभन्दा पहिला पत्ता लागेको र देवताहरूले नै यसैमा गएर रहेर साधना गरेका कारण यसलाई पूर्व दिशा भनिएको। पूर्वम सर्वाणी कार्याणि दैवानी सुखविप्सता, अर्थात् सुखको चाहना राख्नेले देवता सम्बन्धी सारा कार्य यसै दिशामा गर्नुपर्छ। त्यस कारणले गर्दा पूर्वाभिमुखो भूत्वा भनेर हामी कर्मकाण्डहरू गर्दा कर्मकाण्ड गर्ने पुस्तकहरूमा त्यो उल्लेख गरिएका हुन्छन्। पूर्वाभिमुख भएर जो यजमान हुन् उनीहरू पूर्वाभिमुख भएर यज्ञमा बस्नुपर्छ।
पूर्वम सर्वाणी कार्याणि दैवानी सुखमीप्सता अर्थात् सुखको चाहना राख्ने व्यक्तिले देवता सम्बन्धी सारा कार्य यसै दिशामा गर्नुपर्छ। ब्रह्माले पहिला यही दिशामा वेदहरू गाएका थिए र सविता वा सूर्यले ब्रह्मवादी मुनिहरूलाई यही सावित्री मन्त्रको उपदेश गरेका थिए। यसै दिशामा सूर्यले महर्षि याज्ञवल्क्यलाई शुक्ल यजुर्वेदका मन्त्रहरू दिएका थिए। यही दिशामा देवताहरूले आफूलाई यज्ञमा वरदान स्वरूप प्राप्त भएको सोमरश्मिनी पान गरेका थिए। पूर्व दिशामा नै यज्ञहरूद्वारा तृप्त भएका अग्निगणले आफ्नो योनि स्वरूप जलको उपभोग गर्दछन्। यही वरुण देवताले पातालको आश्रय लिएर लक्ष्मीलाई प्राप्त गरेका थिए। यसै दिशामा महर्षि वशिष्ठको पनि उत्पत्ति भएको थियो। यही उनले सप्तर्षिहरूमा स्थान वा प्रतिष्ठा पनि प्राप्त गरेका थिए भने यसै दिशामा उनले निमि ऋषिको श्रापका कारण देहत्याग पनि गर्नु परेको थियो। पूर्व दिशामा नै प्रणव अर्थात् वेदका हजारौं शाखाहरू प्रकट भएका हुन् र यही नै धुमपाई धुवा पान गर्ने महर्षिगणहरूले भविष्यका धुवाको पान गर्दछन्। यसै दिशामा देवराज इन्द्रले यज्ञ भागको सिद्धिका लागि जङ्गली सुँगुर आदि हिंस्रक पशुहरूलाई प्रोक्षित गरेर देवताहरूलाई सुम्पेका थिए। यही पूर्व दिशामा उदित हुने भगवान सूर्यले अर्काको अहित गर्ने कृतज्ञ मनुष्य र असुर सबैको क्रोधपूर्वक विनाश गर्ने गर्दछन्। यही दिशा त्रिलोकका साथै स्वर्ग र सुखको द्वार पनि मानिन्छ। पूर्व दिशाको यो महत्त्व। प्राचीन कालमा भगवान सूर्यले वेदोक्त विधिका आधारमा यज्ञ गरेर आचार्य कश्यपलाई दक्षिणा स्वरूप दान दिएको दिशालाई दक्षिण दिशा भनियो। भगवान सूर्यले वेदोक्त विधिद्वारा यज्ञ गरेर कश्यप ऋषिलाई जुन दक्षिणा दिएको दिशा भएको कारणले गर्दा त्यो दिशालाई दक्षिण दिशा भनिएको हो। तिनै लोकका पितृगणहरू यही दिशामा रहन्छन्। उष्मक नामक देवताहरू र विश्वदेवा पनि दक्षिण दिशामा नै निवास गर्दछन्। ती मध्ये विश्वदेवा सबै लोकमा पूजित भएर श्राद्धमा पितृहरू समान नै तिनीहरूले भोग प्राप्त गर्दछन्। यस दिशालाई धर्मराजको द्वार पनि मानिन्छ, यमराजको द्वार। र यही त्रुटि लव आदि सूक्ष्माति सूक्ष्म अत्यन्त सूक्ष्मभन्दा सूक्ष्म कालका अंशहरूमा दृष्टि राख्दै प्राणीहरूका आयुको निश्चित गणना पनि यही दक्षिण दिशामा गरिन्छ। देवर्षि पितृलोकका ऋषि र सम्पूर्ण राजर्षिगण दुखित भएर सदैव दक्षिण दिशामा निवास गर्दछन्। दुखी भएर मरेका प्राणी र तथा तिनका कर्मले यसै दिशाको आश्रय लिन्छन्। मृतकहरूले यो दिशा सदैव अज्ञानको अन्धकारले ढाकिएको छ। त्यसैले यसमा सुखपूर्वक यात्रा सम्भव हुँदैन। अत्यन्त दुःखदायी यात्रा छ दक्षिण दिशा। ब्रह्माले यस दिशामा प्रतिकूल स्वभाव र आचरण भएका हजारौं राक्षसहरूको सृष्टि गरेका छन्, जसको दर्शन अशुद्ध अन्तःकरणवाला पुरुषहरूलाई मात्र हुन्छ। जसको भित्री हृदय अशुद्ध छ, दुश्चरित्र छ, दुश्चरित्रवान प्रवृत्ति छ, त्यस्ता पुरुषहरूले मात्रै, व्यक्तिहरूले मात्रै दक्षिण दिशाको दर्शन गर्न सक्छन्। रावणेन तपस्थित्वा सूर्यभ्यो मरतावृता अर्थात् यही दक्षिण दिशामा रावणले तपस्या गरेर देवताहरूद्वारा अवध्य हुने वरदान प्राप्त गरेको थियो। यसै दिशामा घटेको घटनाका कारण वृत्तासुर देवराज इन्द्रको शत्रु बन्न पुगेको थियो। दक्षिण दिशामा नै आएर सबैका प्राण पुनः अप्राण, अपान आदि 5 भागमा बाँडिन्छन्, अर्थात् प्राणीले नयाँ देह धारण गर्दछन्। यसै दिशामा बैतरणी नदी छ। दक्षिण दिशामा नै मान्छेको सुख र दुःखको अन्त पनि यही दिशामा हुन्छ। सुखको अन्त र दुःखको अन्त। मृत्युपछि यसै दिशामा जाने प्राणीहरूले यस्तो घोर अन्धकारको सामना गर्नुपर्छ, जो साक्षात अग्नि र सूर्यका लागि पनि अभेद्य छ। अत्र निर्याण कालेपि तमः सम्प्राप्यते महत् अवेद्य भास्करेणापि स्वयंवा कृष्ण वर्तमना। जलका स्वामी वरुणलाई अत्यन्त प्रिय हुनका साथै उनको आश्रय र उत्पत्ति स्थान मानिने तथा सूर्यदेवले
यसै दिशामा आफ्ना किरणहरू विसर्जन गर्ने भएकाले यस दिशालाई पश्चिम दिशा भनिएको हो। प्राचीन कालमा भगवान कश्यप देवले जलजन्तुहरूको आधिपत्य र जलको रक्षाका लागि यसै दिशामा वरुणको अभिषेक गरेका थिए। चन्द्रमा वरुणकै निकट रहेर 6 प्रकारका सम्पूर्ण रसहरूको पान गरी शुक्ल पक्षको प्रतिपदामा यही दिशामा न्यूनतालाई प्राप्त गरेर उदित हुन्छन्। यसै दिशामा अस्ताचल हुन्छ, जहाँबाट पश्चिम सन्ध्याको प्रसार हुन्छ। पश्चिम दिशामा हिमालयको मूल भाग मन्दराचल पर्वतसम्म फैलिएर त्यसको स्पर्श गर्दछ। अग्नि, वायु, जल र आकाश यी सबै यही दिशामा यिनको स्पर्श सुखद नै हुन्छ। यसै दिशाबाट अधिकांश नदीहरूको प्रादुर्भाव भएको छ। यही दिशामा नागराज अनन्त बस्दछन्। भगवान विष्णुका लागि पनि यही दिशा सर्वोत्कृष्ट स्थान मानिन्छ। जुन मार्गद्वारा जानाले मान्छेका पापको उद्धार हुन्छ, उसले कल्याणमय स्वर्गीय सुखहरूको उपभोग गर्दछ। त्यस उत्तारण अर्थात् संसार रूपी सागरबाट पार लगाउने दिशा भएकाले यस दिशालाई उत्तर दिशा भनिएको हो। उतार्ने भएको हुनाले उत्कृष्ट सुवर्ण आदिको खानी पनि यही दिशा हो। सौम्य स्वभाव नभएका, आफूले आफ्नो मनलाई बसमा राख्न नसकेका र धर्मको पनि पालन गर्न नसकेका व्यक्तिहरू यस दिशामा बस्न सक्दैनन्। उत्तर दिशामा ब्रह्मा र उमा महेश्वर पनि यसै दिशामा निवास गर्दछन्। त्यसै कारणले गर्दा उत्तर फर्केर शिवजीको पूजा गर्ने गरिन्छ। भने विष्णुले पनि यही माया विशिष्ट महेशहरूको साक्षात्कार गर्दछन्। यही दिशामा आकाशबाट खस्दै गरेकी गङ्गालाई महादेवले आफ्नो शिरमा धारण गरी गङ्गाको प्रवाहलाई मनुष्यलोकमा छाडिदिएका थिए। यसै दिशामा पार्वतीले कठोर तपस्या गरेर महेश्वरलाई पतिका रूपमा पाएकी थिइन्। हिमालय पर्वतमा महादेवलाई मोहित गर्नका लागि कामदेव पनि यही उत्तर दिशामा प्रकट भएको थियो। यसै दिशामा मन्दाकिनी नदी, मन्दराचल र कल्पवृक्ष छन् भने अरुन्धती देवी र सप्तर्षि यसै दिशामा प्रकाशित हुन्छन्। स्वाति नक्षत्रको निवास र उदय पनि यही दिशामा हुन्छ। यही ब्रह्माजी यज्ञ अनुष्ठानमा प्रवृत्त भएर नियमित रूपमा निवास गर्दछन्। कुबेरको स्थान बताइएको कैलाश पर्वत पनि यही उत्तर दिशामा छ। 3 लोक नाप्दा भगवान विष्णुले यही दिशामा आफ्नो चरण राखेका थिए। 3 लोक नाप्ने क्रममा उत्तर दिशामा भगवान विष्णुले पाइला राखेका थिए। यी सबै कारणहरू र अन्य गुणहरूका कारण यो दिशा उत्कृष्ट छ। समस्त शुभ कर्महरूका लागि पनि यही दिशा उत्तम मानिएको छ। त्यसैले यस दिशालाई उत्तर दिशा भनिएको। उत्तम दिशा भएको कारणले गर्दा यसलाई उत्तर दिशा भनिएको हो। र उत्तारण भनेको चाहिँ उतार्ने भएको कारणले गर्दा पनि यसलाई उत्तर दिशा भनिएको हो। उत्तरेति परिख्याता सर्वकर्म सुचोत्तरा। गुरु वा अग्रज व्यक्तिले शिष्य वा अर्जुनलाई, अनुज वर्गलाई सदैव दिशा निर्देश गरिरहनु आवश्यक छ। प्रत्येक दिशाको आफ्नै किसिमको महत्त्व भए तापनि यात्रीले आफ्नो गन्तव्य प्राप्तिका लागि सबै दिशाको सामान्य जानकारी लिए पनि आफ्नो गन्तव्य दिशाको पूर्ण जानकारी लिएर त्यसतर्फ अग्रसर हुनुपर्छ। हामी कुन दिशातिर उन्मुख हुँदैछौँ, हाम्रो यात्रा कुन दिशातिर छ भन्ने कुरा हामीले ख्याल गरेर अरू 3वटा दिशाहरूको पनि हामीले राम्रोसँग ख्याल गर्न सक्यौँ भने हामी निश्चय नै आफ्नो गन्तव्यबाट भ्रान्त हुने छैनौँ। त्यसैले हरेक कर्मको फल प्राप्तिका लागि गुरु वा अग्रजबाट दिशा निर्देश प्राप्त गरेर प्रत्येक शिष्य वा यात्रीले आफूलाई गन्तव्यमा पुर्याउन सदैव अग्रसर हुनु आवश्यक देखिन्छ। हामी 4वटा दिशाहरू छन्। हाम्रा लक्ष्यहरू चाहिँ निर्धारण भए हामी हिँड्न पनि थाल्यौँ, तर हामीले आफ्नो दिशा कुन हो, आफ्नो गन्तव्य कुन हो भन्ने पत्ता लगाएनौँ भने पूर्व जानुपर्ने मान्छे पश्चिम जाला, पश्चिम जानुपर्ने मान्छे उत्तरतिर जाला र उत्तरतिर जानुपर्ने मान्छे दक्षिणतिर गइदियो भने अनि मान्छे असफल हुन्छ। त्यसै कारणले गर्दा दिशा निर्देश भन्ने शब्द पनि यसै सन्दर्भमा अग्रज वा गुरुबाट दिशा निर्देश गरेर अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा यसलाई हामीले आत्मसात गर्न सक्छौँ।
र यो महाभारतका 155वटा निबन्धहरूमध्ये यो 64औं निबन्ध उद्योग पर्वसँग सम्बन्धित यो निबन्ध सुनेर यहाँहरूका मनमा उठेका जिज्ञासा वा प्रतिक्रियाहरू जे छन् तिनलाई मेरो युट्युब च्यानलमा गएर त्यहाँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै यहाँहरू सबैसँग आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।